संस्थापन भन्ने यसको चाहिँ कुनै क्यालेन्डर पनि हुँदैन र यो चाहिँ कस्तो हुन्छ भन्दा अलग सडन आइदिन्छ. यसको एउटा ज्वलन्त उदाहरण भनेको आजकै हाम्रो यो पहिरोले चाहिँ केराबारीमा बाटो ब्लक भएर हाम्रो स्टुडियो साग आउनै सक्नुभयो र यो 10 बजेको प्रोग्राम चाहिँ मोटामोटी हामी चाहिँ 1.25 घन्टा लेट भयौँ. अदरवाइज हामी टाइम आउँथ्यौँ भनेपछि यस्तै हो विपद भन्ने कुरा चाहिँ यसको क्यालेन्डर पनि हुँदैन र यसलाई चाहिँ हामीले चाहिँ आइसकेपछि कसरी चाहिँ रेस्पोन्स गर्ने त्यो हिसाबमा तयारी गर्नुपर्छ भइसकेको छ र सँगसँगै 398 एडभान्स ट्रेन मान्छेहरू विपद व्यवस्थापनमा हामीले तालिम प्राप्त गराएका छौँ यस शिक्षाले. र यो शिक्षाले भनेको विपदमा नेपालकै फर्स्ट ट्रेनिङ सेन्टर हो र यो ट्रेनिङ सेन्टर स्थापना भइसकेपछि हामीले तालिम प्राप्त गराएको जनशक्तिबाट स्थापनादेखि हालसम्म हामीले 242 घटनामा 3,195 तालिम प्राप्त जनशक्ति परिचालन गरी 824 जीवितै उद्धार गरेका छौँ र 308 शवहरू हामीले फेला पारेका छौँ. त्यो तालिम शिक्षाले स्थापनाको चाहिँ रिजल्ट नै हेर्यो. यो स्थापना हुन्नथ्यो भने 824 जीवित मान्छेमध्ये कति मान्छेहरूले त्यो डेथ टोलको उसमा कमाउनुहुन्थ्यो र त्यो डेड बडीहरू पनि लगभग 308 डेड बडी हामीले रिकभर गऱ्यौँ अहिलेसम्म. त्यो लेटेस्ट भनेको चाहिँ त्यही आगो खैलिनेको तपाईँहरू सबैले चाहिँ अस्ति अलिक अगाडि 2-3 महिना अगाडि चाहिँ ल्यान्डस्लाइड गरेर जुन गाडी तल नदीमा खस्यो अब त्यसमा घटनामा पर्नुभएको डेड बडीहरू पनि हाम्रो टिमले यहाँबाट चाहिँ निकालेको थियो. यो चाहिँ यो प्रिपेयरनेस जुन अहिले हामी अब तालिम कम्युनिटीमा बेस्ट तालिम गराइरहेका छौँ यो चाहिँ विपत्ति पूर्व तयारीको चाहिँ रूप हो र हामीले हाम्रो ट्रेन म्यान पावरले चाहिँ अहिलेसम्म यो कामको यो रिजल्ट गरेको छ. सँगसँगै हाम्रो मान्छेहरूलाई मात्रै होइन सँगसँगै हामीले विभिन्न सङ्घ संस्था तथा निकायहरूसँग समन्वय गरी हालसम्म विभिन्न चरणमा गरी सामुदायिक खुद खालुद्धर तालिमबाट 525 कम्युनिटीको मान्छेहरूलाई पनि दीक्षित गरेका छौँ र यो आज सहभागी हुनुहुने परीक्षार्थी यो तालिम समापन गरेर तपाईँहरू चाहिँ भोलि फिल्डमा खटिँदाखेरि यो 525 थप हाम्रो 26 थप हुने नै छ र भावी दिनहरूमा पनि यससँग समन्वय गरी थप तालिम तथा परीक्षा कार्यक्रमहरू हामीले सञ्चालन गर्ने नै छौँ र स्पेसल्ली यो आजको दिनमा मैले पक्कै यो भन्नै पर्छ गण्डकी प्रदेश र बागमती प्रदेशसँग सहकारीमा हामीले कम्युनिटी बेस्ड ट्रेनिङको लागि चाहिँ वर्कआउट गरिरहेका छौँ. त्यो भए पनि कम्तीमा पनि एउटा कुरामा हामीले चाहिँ 5-6 मान्छेहरूलाई चाहिँ डिजास्टरको चाहिँ ट्रिटमेन्ट पाउने कारणले यो तालिम केन्द्रको चाहिँ लक्ष्य छ. बनोटको विविधताको कारणले गर्दा किनभने हाम्रो चाहिँ एकदम हाइट भनेको 8848 छ र एकदम लो ल्यान्ड भनेको केसनाकोलम चाहिँ 60-70 मिटरमा छ र हाम्रो चौडाइ भनेको हार्डली 250 किलोमिटरदेखि 190 किलोमिटरको रेन्जमा छ. यति सानो न्यारो ठाउँमा चाहिँ 8848 मिटरको हाइट र 60-70 मिटरको हाइट भनेको चाहिँ एलिभेसन यस्तो छ कि यो चाहिँ एकदम हामी डिजास्टर प्रोन जोनमा छौँ र मानवीय गल्ती तथा चेतनाका कमीका कारणबाट पनि विपदका घटनाहरूमा चाहिँ जनधनको चाहिँ अधिक क्षति भइरहेको छ यो नेपालको जोग्राफीमा र भौगोलिक जटिलताका कारण उद्धार कर्मीहरू समयमा पुग्न पनि कठिनाइ हुन्छ. यसको सानो इक्जाम्पल भनेको जुन आबु खैरेनीमा चाहिँ त्यो ल्यान्डस्लाइडबाट बाटो तल खस्यो नदीमा खस्यो गाडीहरू मोटरसाइकल र गाडी पनि तल खस्यो त्यो टोपोग्राफीको कारणले गर्दा त्यो ल्यान्डस्लाइडको कारणले गर्दा हाम्रो सुरक्षाकर्मीहरू सहज रूपमा तल गएर उद्धार गर्न सकिएन. अब हाम्रो नेपाली सेना नेपाल प्रहरीबाट पनि जोडीहरू पहिचान हुनुभएको थियो त्यतिखेर त्यो टेक्निकल म्यान पावर नभएको कारणले गर्दा फिल्डमा खट्न सकेन र यस्तो खालको लागि चाहिँ हामीलाई रोप रेस्क्युमा ट्रेन म्यान पावर जरुरत छ र हाम्रो यहाँबाट गएको टोलीहरूले चाहिँ रोप रेस्क्युको स्किल युज गर्दै सम्बन्धित ठाउँमा पुगेर चाहिँ उनीहरूले चाहिँ अपरेसन सक्सेसफुली कम्प्लिट गरे. यो मैले किन भनिदिएको गर्नु भन्दाखेरि हाम्रो टोपोग्राफीको कारणले गर्दाखेरि सामान्य अपरेसनबाट हामी विपद प्रतिकार गर्न सम्भव छैन सम्भव हुँदैन. त्यो हिसाबले पनि यो शिक्षाले चाहिँ टेक्निकल मेम्बरहरू डिजास्टरमा उत्पादन गर्दै आइरहेको छ. जनशक्तिद्वारा स्थानीय निकायमा प्रशिक्षण कार्य सञ्चालन गरी सामुदायिक क्षमता विकासमा टेवा पुग्नेछ. गोर्खा वेलफेयर ट्रस्टको संरचना भनेको यसको नेटवर्किङ भनेको नेपाल अधिराज्यभरि छ. तपाईँहरू चाहिँ यो तालिम समापन गरेर दीक्षित भएर भोलि फिल्डमा खटिसकेपछि विभिन्न स्थानीय निकायहरूसँग सहकार्य गरेर स्थानीय निकायको मान्छेहरूलाई पनि ट्रेन गर्नुहुनेछ र ती मान्छेहरू भनेको चाहिँ भोलि हामीलाई चाहिँ विपद पर्दाखेरि चाहिँ काम गरेर जनशक्ति हुन सक्छन्.
मेरो नाम शस्त्र प्रहरी निरीक्षक अजय कुमार थापा हो. म यो कम्युनिटी बेस्ड डिजास्टर रेस्पोन्स ट्रेनिङको चाहिँ प्रशिक्षकको रूपमा खटेको छु र हाल म विपद व्यवस्थापन तालिम शिक्षालयमा कार्यरत छु. जुन यहाँ तालिम दिएछ नि हामीले, कस्तो कस्तो प्रकारको चाहिँ कुराहरू सिकाइन्छ? के के दिनुहुन्छ? 10 दिनसम्म तालिम दिने भन्दै हुनुहुन्छ, समुदायलाई अवेर गराउने खालको चाहिँ के कुरा चाहिँ मेजर फोकस हुन्छ तपाईँहरूको चाहिँ, त्यसमा चाहिँ फोकस गर्नुहुन्छ? यो तालिममा विशेष गरी हामी समुदायमा आधारित खोज तथा उद्धार कार्यहरू कसरी गर्ने, फर्स्ट रेस्पोन्डर भनेको चाहिँ कम्युनिटीको मान्छेहरू नै हो, कम्युनिटीको समुदायले नै पहिलो रेस्पोन्स गर्नुपर्ने भएको हुनाले यो चाहिँ पहिलो प्राथमिकतामा हामी चाहिँ समुदायकै व्यक्तिहरूलाई चाहिँ पहिलो उद्धारकको रूपमा चाहिँ तयार गर्नको लागि हामी यो समुदायमा आधारित खोज तथा उद्धार तालिम चाहिँ दिन गइरहेका छौँ. समुदायमा आधारित खोज तथा उद्धार तालिम हामी बेसिकल्ली जेनरल ओभरभ्यू डिजास्टर सम्बन्धी ज्ञानहरू दिन्छौँ र फर्स्ट एड, मेडिकल फर्स्ट रेस्पोन्डर र भत्केको संरचनामा गरिने खोज तथा उद्धार सिएसआरको कन्सेप्ट, लाइट सर्च एन्ड रेस्क्यु र फायर फाइटिङको चाहिँ जेनरल नलेजहरू चाहिँ हामी प्रदान गर्छौँ. वाटर इन्डस डिजास्टरमा बाढी, पहिरो जस्ता पानीजन्य विपदहरूबाट कसरी बचाउन सकिन्छ र कसरी बचाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी सैद्धान्तिक तथा व्यावहारिक ज्ञान दिन्छौँ. Bye. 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 Boy, bro, give a bit. She said yes, bro. No, hurrah. कसरी ब्रो? मैले मेट्स इन्टरनेशनलमा इनरोल छु भन्दे नि ब्रो. ब्रो, कंग्रेचुलेशन्स. Get up, bro. Study in Australia with Mates International.